हेलो साथीहरु नमस्ते, स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज हामी चाहिँ यो टाइपिङको बारे कुरा गर्दैछौँ। अब हाम्रो चाहिँ यहाँ टाइपिङ चाहिँ अब ढलान गर्ने बेला भइसकेको छ। अब टाइपिङ ढलान गर्नुभन्दा अगाडि चाहिँ हामीले पुरै चाहिँ यहाँ डन्डीहरू छिराउनु पर्ने हुन्छ र हेर्न सक्नुहुन्छ हाम्रो पुरै टाइपिङ लेभलमा चाहिँ पुरै हामीले चाहिँ डन्डी राखिसकेका छौँ। हाम्रो टाइपिङको साइज चाहिँ 9x12 को रहेको छ, 9 इन्च बाइ 12 इन्चको रहेको छ है साइज। अनि यो टाइपिङमा चाहिँ डन्डी राख्दाखेरि 4वटा 16 mm को अनि 2टा चाहिँ 12 mm को राखेका छौँ हामीले। माथि चाहिँ 3टा डन्डी र तल 3टा डन्डी यहाँ हेर्न सक्नुहुन्छ। यहाँ 2टा कुना कुनामा चाहिँ हाम्रो 16 mm को डन्डी रहेको छ भने बिचमा चाहिँ हाम्रो 12 mm को डन्डी रहेको छ र तल पनि कुनामा चाहिँ 16 mm को 2टा डन्डी र एउटा यो 12 mm को डन्डी चाहिँ बिचमा रहेको छ। अब यो कुना कुनाको डन्डीले चाहिँ हामीले बाँधिसकेका छौँ यसरी र यो बिचको डन्डीले पनि अहिले बाँध्ने हो। यहाँ मिस्त्रीहरू हाम्रो सबै काम गर्दैछ, हेर्न सक्नुहुन्छ। अब बाँध्न मात्र बाँकी छ यो बिचको डन्डीले। अब यो टाइपिङ ढलान गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भने यहाँ हेर्न सक्नुहुन्छ। यो मैले पहिला पनि भनेको थिएँ, यो टाइपिङको यो तल्लो लेभल हो। तल्लो लेभलभन्दा हाम्रो चाहिँ पिलर चाहिँ हामीले 1.5 फिट तल चाहिँ ढलान गर्नुपर्छ। यो किन ढलान गर्ने भनेपछि तपाईँको माथिबाट हुकिङ गर्नको लागि हामीले यल सेप यहाँ बेन्ड गर्छौँ र यो बेन्ड यल सेपमा बेन्ड गरेर हामी यहाँ तलसम्म छिराउँछौँ यहाँ। अब यसको चाहिँ फाइदा चाहिँ के हो भने यो टाइपिङ चाहिँ यो कलुममा चाहिँ हुक हुन्छ पुरै। यो भूकम्प आउँदाखेरि निस्किने चाहिँ चान्स हुँदैन र तलको डन्डीलाई चाहिँ यसो लगेर यल सेपमा बेन्ड गरेर माथि लगेर छोड्छौँ। यहाँ माथि लगेर छोडेका छौँ र माथिको डन्डीलाई चाहिँ तल लगेर छोडेका छौँ। यसरी गर्नुपर्छ। यो टाइपिङ लेभलमा मात्र होइन, यो तलदेखि माथिसम्म सबै बिममा चाहिँ यसै गरी गर्नुपर्छ है। अब यहाँबाट फर्स्ट हुन्छ हाम्रो, यहाँ पनि देख्न सक्नुहुन्छ सबै कुनामा चाहिँ जति पनि हामीले डन्डी छिराएको छौँ यो माथिल्लो रड डन्डी भयो। यहाँ चाहिँ हामीले यल सेपमा बेन्ड गरेर यहाँ चाहिँ तलसम्म लगेका छौँ। अब यो कति राख्नुपर्छ भनेपछि तपाईँको यहाँदेखि यो फेसदेखि हामीले 2 देखि 2.5 फिटसम्म राख्नुपर्छ अथवा यो फेसदेखि कम्तीमा यो टाइपिङको तल्लो फेसबाट यो चाहिँ यल चाहिँ हाम्रो 1 फिट चाहिँ तल आउनुपर्छ। अब त्यही यललाई चाहिँ यल सेपलाई चाहिँ 1 फिट तल छिराउनलाई हामीले चाहिँ कलम टाइपिङको लेभलभन्दा 1 फिट चाहिँ तल ढलान गरेको छौँ। अब यो कलम चाहिँ पुरै कुन बेला ढलान गर्ने, टाइपिङ ढलान गर्ने बेला हामी चाहिँ यहाँ फर्मा लाउँछौँ कलममा र कलम र टाइपिङ यहाँसम्म हामी चाहिँ यो बचेको पिलरको भाग र यो टाइपिङ हामी सँगै चाहिँ ढलान गर्छौँ यहाँ। अब बिमको चाहिँ डन्डी हामीले अब त पुरै सिङ्गो डन्डी त पाउन सक्दैनौँ है, कुनै ठाउँमा ल्याप पनि गर्नुपर्छ। अब ल्याप भनेको चाहिँ के हो, दुईटा डन्डीलाई चाहिँ एक आपसमा जोड्नु हो। जस्तै हामीले यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यो 2टा डन्डीलाई चाहिँ एक आपसमा जोडेको छौँ। अब यो कुन ठाउँमा जोड्नुपर्छ, अब बिचमा चाहिँ जोड्न मिलेन है। अब 2टा जस्तै बिम देख्न सक्नुहुन्छ, बिमको चाहिँ बिचमा चाहिँ हामीले जोड्न मिलेन। अब सबसे चाहिँ पर्फेक्ट जोन, राम्रो जोन चाहिँ यो पिलरदेखि लिएर यहाँसम्म चाहिँ जोड्न सक्छौँ हामी L/3। यहाँदेखि यहाँसम्म यसको बिचमा चाहिँ पिलरको बिचमा भए पनि तपाईँको राम्रो हुन्छ है। यो साइडतिर भयो भने पनि राम्रै हुन्छ। र अब यो त भयो हाम्रो डन्डीको कुरा। अब डन्डी युज गर्दाखेरि हामीले चाहिँ हाम्रो स्ट्रक्चर एनालाइसिस रिपोर्ट अनुसार 4वटा 16 mm को डन्डी र 2टा 12 mm को डन्डी युज गरेका छौँ र 2टा जुन 12 mm को डन्डी छ नि हामी कट पिसमा युज गरेको छौँ। माथिल्लो डन्डी चाहिँ हामीले काटेर युज गरेको छौँ, बिचमा चाहिँ 12 mm को डन्डी छैन, हेर्न सक्नुहुन्छ। यहाँबाट हामीले कट गरेको छौँ, फेरि उताबाट पनि हामीले चाहिँ कट गरेर राखेको छौँ यहाँ। अनि बिचमा चाहिँ हाम्रो 12 को छैन, तल मात्र छ। तलको चाहिँ पुरै हाम्रो सिङ्गो डन्डी चाहिँ लाउनु पर्यो पुरै। यहाँ कतै जोइन गर्दा नि भयो होइन, यदि साइज पुगेन भने लेन्थ चाहिँ पुगेन भने जोइन गर्दा नि भयो, तर तल चाहिँ कट पिस नगर्ने, माथि मात्र कट पिस गर्ने। अब सबै लोड तल आउने भएकोले हामीले चाहिँ के गर्छौँ, तल चाहिँ सिङ्गो डन्डी राख्छौँ र माथि चाहिँ कट पिस गर्छौँ। र अब यो चाहिँ कट पिस चाहिँ के काम यसको, अब कट पिस चाहिँ किन राख्छौँ भनेपछि यो हाम्रो बिममा लोड पर्ने बेला यहाँ मोमेन्ट आउँछ, बिममा चाहिँ मोमेन्ट आउँदाखेरि बिचमा चाहिँ मोमेन्ट आउँछ, त्यो मोमेन्टलाई चाहिँ रेजिस्ट गर्न हाम्रो यहाँ नेगेटिभ मोमेन्ट लाग्छ, यसरी मोमेन्ट लाग्छ। अब यो तल जान्छ, तल जाँदाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ बेन्ड हुने चान्स हुन्छ र यहाँ नेगेटिभ मोमेन्ट जान्छ र त्यो नेगेटिभ मोमेन्ट चाहिँ हाम्रो बिल्डिङको लागि चाहिँ एकदम हानिकारक हो र त्यो नेगेटिभ मोमेन्टलाई चाहिँ रेजिस्ट गर्न हामीले चाहिँ के गर्छौँ, कट पिस डन्डी हाल्छौँ। अब हाम्रो स्ट्रक्चर एनालाइसिस गर्दाखेरि हाम्रो चाहिँ एनालाइसिसबाट चाहिँ आउँछ यहाँ चाहिँ डन्डीको एरिया चाहिँ कति राख्ने हो, त्यही अनुसारले चाहिँ हामीले गर्नुपर्छ। र यो हामीले चाहिँ डन्डीको त कुरा गरिसक्यो, डन्डी के कसरी राख्नुपर्छ है, सबै कलुमा देख्न सक्नुहुन्छ। हामीले चाहिँ
1 फिट तल नै पिलर ढलान गरेको छु। त्यहाँ माथिको डन्डीलाई चाहिँ यल सेपमा बेन्ड गरेर तल 1 फिटसम्म लगाएको छु र तलको डन्डीले चाहिँ माथि लगाएको छु। यहाँ पनि हामीले त्यसै गरी गरेको छ। यो कुनामा हाम्रो साइट यही नै हो। यहाँनिर देख्न सक्नुहुन्छ तलको डन्डी चाहिँ पुरै माथि गएको छ हाम्रो। यहाँ आएर कट माथि आएर चाहिँ यल सेपमा बेन्ड भएको छ र माथिल्लो डन्डी चाहिँ हाम्रो तल गएको छ। अब यो तलको हाम्रो फुटिङ भन्दा यो तपाईँको माथि चाहिँ टाइपिङ चाहिँ 7-8 फिट माथि आएको छ। किनभने हाम्रो ग्राउन्ड चाहिँ स्लोप छ पुरा, हेर्न सक्नुहुन्छ पुरै हाम्रो जग्गा नै स्लोप छ। स्लोप अनुसारले चाहिँ हामीले मिलाउनु परेर स्लोप भन्दा यो रोडको भागभन्दा त माथि टाइपिङ हामीले उठाउनै पर्यो। त्यो अनुसारले हामीले चाहिँ यो 7 फिट 8 फिट जति माथि चाहिँ उठाउनु परेको छ। अब यसो गर्दाखेरि हामीले चाहिँ यहाँ माटो पनि फिल गर्नुपर्ने हुन्छ। माटोको बारेमा म लास्टमा भन्नेछु। अब रिङको चाहिँ कुरा हामी बुझौँ। अब यो रिङको कुरा गर्दाखेरि जहिले पनि हामी रिङ चाहिँ हामीले यो 8 mm को डन्डी चाहिँ युज गर्नुपर्छ है, पुरै थ्रु आउट द बिम। अब रिङको चाहिँ अब कति दूरीमा राख्ने भनेपछि यो कलुमको फेसबाट 50 mm मा एउटा चाहिँ रिङ बाँध्नुपर्छ। 50 mm भनेपछि तपाईँको 2 इन्चमा चाहिँ एउटा चाहिँ रिङ बाँध्ने हामीले। अब यो रिङबाट यो हाम्रो अब 2D सम्म चाहिँ हामीले 4-4 इन्चमा हाल्नु पर्यो। अब 2D भने चाहिँ के हो? 2 भनेको तपाईँको नम्बर 2 नै भइ नै हाल्यो। र डी भनेको तपाईँको बिमको डेप्थ कति हो हाम्रो 12 इन्च। अनि त्यो 12 इन्चले 2 ले मल्टिप्लाई गरिसकेपछि कति आउँछ 24 इन्च। भनेपछि 24 इन्चसम्म चाहिँ यहाँसम्म हाम्रो 24 इन्च आयो। 24 इन्च यहाँसम्म आयो भनेपछि यहाँसम्म चाहिँ हामीले 4-4 इन्चमा चाहिँ बाँध्नु पर्यो। पुरै 4-4 इन्चमा चाहिँ यहाँसम्म बाँध्ने। अनि त्यसपछि चाहिँ 6-6 इन्चमा बाँध्दा नि भयो। बिचमा चाहिँ 6-6 इन्चमा हाल्नु पर्यो। फेरि यो फेसबाट पनि यो 2D मा चाहिँ यो के भन्छ 50 mm मा 2 इन्चमा चाहिँ एउटा रिङ बाँध्ने। अनि त्यो रिङ पछि फेरि यो फेसमा चाहिँ 2D सम्म भनेपछि 24 इन्चसम्म चाहिँ हामीले 4-4 इन्चको ग्यापमा चाहिँ यो स्टिरअपहरू चाहिँ राख्नुपर्छ। अब 24 इन्चसम्म राखिसकेपछि सपोज यहाँसम्म हाम्रो 24 इन्च आयो भने अब यहाँ बिचमा चाहिँ हामीले 6-6 इन्चको ग्यापमा राख्दा नि भयो। त्यो अनुसारले हामी चाहिँ यो स्टिरअपहरू यो रिङहरू चाहिँ त्यो अनुसारले चाहिँ राख्नुपर्छ है। अब अर्को कुरा के छ भने यो हामीले यहाँ हेर्न सक्नुहुन्छ हामीले यो कटपिस डन्डी पनि युज गरेको छौँ। यो पुरै यता पनि आएको छ हाम्रो कटपिस डन्डी। यो 12 mm को डन्डी चाहिँ कटपिस हो। 2टा 16 mm डन्डी चाहिँ थ्रु आउट गएको छ। अब कटपिसको चाहिँ यो दूरी चाहिँ कति राख्ने हैन, यतापट्टि कहाँसम्म राख्ने र उतापट्टि कहाँसम्म, त्यो कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। अब यो चाहिँ कति राख्ने भनेपछि हाम्रो यो हेर्न सक्नुहुन्छ यो पिलर, अब जहाँ तपाईँ कटपिस राख्दै हुनुहुन्छ त्यो पिलर टु पिलर सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ थाहा हुनु पर्यो। यो पिलरको बिचबाट दूरी र त्यो कुनाको पिलरको चाहिँ बिचको दूरी चाहिँ हाम्रो 10 फिट 3 इन्ची रहेको छ। अब 10 फिट 3 इन्चीलाई 3 ले भाग गर्ने। 3 ले भाग गरेर जति आउँछ त्यतिसम्म चाहिँ हामीले चाहिँ राख्छौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ठुलो साइड हो है। अब यो दुईटा पिलर यो पिलर अनि यो पिलर हाम्रो बिचको दूरी चाहिँ 12 फिट 10 इन्ची रहेको छ। 12 फिट 10 इन्चीलाई 3 ले भाग गरिसकेपछि कति आउँछ लगभग तपाईँको 4 फिट 3 इन्ची जति आउँछ हैन। अब 4 भनेपछि यो फेसबाट यो हामीले कटपिस युज गर्दाखेरि 4 फिट 3 इन्चीसम्म चाहिँ कटपिस राख्नु पर्यो 12 mm को डन्डी। र त्यो फेसबाट पनि हामीले 4 फिट 3 इन्चीबाट 4 फिट 3 इन्चीसम्म चाहिँ राख्नु पर्यो। यो अनुसारले चाहिँ हामीले गर्नुपर्छ है। र कटपिस बारलाई चाहिँ हामीले इन्जिनियरिङ टर्ममा चाहिँ कटलमेन्ट पनि भन्छौँ, कटलमेन्ट बार पनि भन्छौँ हैन। अरू लोकल भाषामा हामी कटपिस युज गर्छौँ। अब कटलमेन्ट गर्दाखेरि L/3 मा चाहिँ हामीले कट गर्नुपर्छ डन्डीलाई। L/3 मा चाहिँ राख्नुपर्छ। दुईटा पिलरको बिचको दूरीले चाहिँ 3 ले भाग गर्ने अनि जति आउँछ छेउबाट चाहिँ यो पिलरको सेन्टरबाट त्यति दूरीमा चाहिँ कटपिस बार चाहिँ राख्नु पर्यो। कटपिसको डन्डी चाहिँ त्यति दूरीसम्म राख्नु पर्यो। त्यसैगरी हामीले सबमा त्यसै गरी सेट गरेको छौँ। हेर्न सक्नुहुन्छ 3टा डन्डी चाहिँ हाम्रो सिधा गएको छ र माथि हाम्रो यहाँ 3टा छ र बिचमा हाम्रो कटलमेन्ट भएको छ है। यो अनुसारले गर्नुपर्छ। र अब यो हाइट ठुलो भएकोले हामी त यसमा माटो पनि पुर्नु पर्यो है। अब माटो कतिपय मान्छेहरूले के गर्छन् भने एकैचोटि टाइबिम ढलान गर्छन् र माथि एकैचोटि माटो हाल्छन् र माटो हालिसकेपछि के गर्छन् एकैचोटि माथिबाट पानी हाल्छ। तर त्यस्तो गर्ने होइन। हामीले चाहिँ के गर्नुपर्छ 3 लेयरमा चाहिँ माटो चाहिँ फिल गर्नुपर्छ। पहिला अलिकति माटो फिल गर्ने 3-4 फिट जति माटो फिल गर्ने, त्यसपछि पानी हाल्ने टन्नै पानी हाल्नुपर्छ त्यसमा र डन्डीले त्यसमा चाहिँ घोपेर चाहिँ अनि पानी हाल्दाखेरि माटो चाहिँ बस्छ। अब हेर्न सक्नुहुन्छ र फेरि त्यसपछि त्यो माटो बसिसकेपछि
फेरि हामी माटो फिल गर्छौँ 3-4 फिट र फेरि पानी हाल्छौँ र फेरि त्यसले बस्नुले यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ माटो फिल गरेर यहाँ पानी हालिरहेछौँ। पानी हालिसकेपछि के हुन्छ माटो चाहिँ पुरै जान्छ। अब यो चाहिँ किन गर्नुपर्छ भनेपछि अब पछि हामीले अब यो फ्लोर चाहिँ टाइपिङको लेभलमा चाहिँ फ्लोर ढलान गर्दाखेरि टाइल्स मार्बल लाउँछौँ। त्यति बेला चाहिँ हाम्रो यो माटो चाहिँ सेटलमेन्ट भयो भने चाहिँ के हुन्छ, त्यति बेला चाहिँ के हुन्छ भने हाम्रो यो टाइल्स मार्बलमा चाहिँ क्र्याक हुने सम्भावना बढी हुन्छ। त्यही भएर अहिले नै हामीले माटोलाई चाहिँ पुरै बसाउनु पर्ने हुन्छ। अब हानेर होस् अथवा पानी चाहिँ हालेर अनि पछि यो सुकिसकेपछि धुरमुसले पनि हान्दा चाहिँ एकदम बेटर हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ पानी पुरै हालिसकेका छौँ। यो माटो चाहिँ हाम्रो सिल ब्यान्डको लेभलसम्म थियो है, र यो पानी हालिसकेपछि पुरै तल गएको छ। अब हामीले यो टाइपिङ ढलान गर्दाखेरि यही सब कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ गर्नुपर्छ। अब कुनै कुरा बुझ्नु भएको छैन भने कमेन्टमा पनि हजुरले सोध्न सक्नुहुन्छ। र यो जुन हामीले डन्डी चाहिँ युज गरेका छौँ यो 12 mm को डन्डी यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै बाँध्नुपर्छ है, यो स्टिरअपमा चाहिँ हामीले बाँध्नुपर्छ। जसरी यो बाँधेको छौँ त्यसरी गरी नि यो पनि बाँध्नुपर्छ, माथि पनि त्यसै गरी नै बाँध्नुपर्छ। र यसलाई पनि एल सेपमा उता बेन्ड गर्नुपर्छ। त्यहाँ देख्न सक्नुहुन्छ बेन्ड गरेका छौँ हामीले। र यहाँ चाहिँ यतिकै छोड्नुहुन्न, यहाँ 3 इन्चसम्म चाहिँ यो पुरै यसरी बेन्ड गर्नुपर्छ। यो मेरो औँला देख्न सक्नुहुन्छ, यसरी चाहिँ बेन्ड गर्नुपर्ने हुन्छ। 3 इन्च यहाँसम्म लगभग यसरी बेन्ड गर्ने। यो हामी चाहिँ अहिले गर्छौँ, यो डाइले चाहिँ अहिले गर्ने हो, पुरै डन्डी छिराइसकेपछि चाहिँ गर्ने हो। र यो टाइपिङ ढलान गर्दाखेरि यी सब कुरामा चाहिँ ध्यान दिनुपर्छ। इफ तपाईँहरूलाई यो भिडियो मन परेको छ भने मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियो लाइक पनि गरिदिनु होला र साथीहरूको माझमा सेयर पनि गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।